सभामुख अग्निप्रसाद सापकोटाले किन गरे चुनाव नलड्ने घोषणा। यसबारे पुरै जानकारी। जसपाले टुङ्गाए प्रतिनिधि सभा र प्रदेश सभाका उम्मेद्वार। घनश्याम भुसाल र खिमलाल भट्टराईलाई पन्छ्याउँदै वासुदेवले लिए एमालेको टिकट। राष्ट्रपति विद्यादेवी भण्डारी आज पनि अस्पतालमै रहने। पछिल्लो 24 घण्टामा नेपालमा थप 8 जनामा कोरोना संक्रमण पुष्टि। कर्णालीका मुख्यमन्त्री शाही प्रदेश सभामै लड्ने। सभामुख अग्निप्रसाद सापकोटाले छाडे सरकारी निवास। निर्वाचनको दिन व्यवस्थित रूपमा यातायात खुलाइने। गहन अध्ययनमा छु, त्यसपछि निर्णय लिन्छु भन्दै नेकपा एमालेका नेता भीम रावलको भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टीले टुङ्गायो काठमाडौँका उम्मेद्वार। मङ्सिर 12 गते विवाह गर्दै सलोन र करिश्मा। एमाले छाडेको घनश्याम भुसालको घोषणा। हिरासतमा अरु 30 थुनुवासँगै छन् क्रिकेटर सन्दीप लामिछाने। उम्मेदवारी दर्ताका लागि प्रचण्ड र बाबुरामसँगै गोर्खा जाने। दशैं मनाएर मानिसहरू फर्किन थाले काठमाडौँ। आइतबार 5 बजे भित्रै मनोनयन दर्ता गराउन आयोगको निर्देशन। अष्टलक्ष्मी श्राक्यले ओलीलाई भनिन् म उठ्दिन, विकल्प खोज्नुहोस्। एमाले र राप्रपाको तालमेल आंशिक मात्रै। काठमाडौँमा अलग अलग लड्ने। नेपालले अमेरिकासँग द्विपक्षीय हवाई सम्झौता गर्ने। एमाले नेता कार्यकर्ता भन्छन् केपी ओलीको तानाशाही प्रवृत्तिले भुसाललाई पार्टी छाड्न बाध्य पार्यो। आगामी शनिबार वा आइतबारदेखि मात्र मनसुन बाहिरिने। सुदूरपश्चिमका 4 जिल्लामा टुट्यो सत्ता गठबन्धन। एक्लियो एकीकृत समाजवादी। राजेन्द्र लिङदेनलाई महाचोरको संज्ञा दिँदै यमबुद्धका बुवाले राष्ट्रिय प्रजातन्त्र पार्टी छाडे। भीम रावलको टिकट खोसिएपछि एमाले अछाममा। सबै कमिटीले राजीनामा दिँदै रवि लामिछाने काभ्रे 2बाट चुनाव लड्ने। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति विक्रम सम्वत 2079 साल असोज 23 गते आइतबार। इस्वी सम्वत 2022 अक्टोबर 9 तारिक। आज कोजाग्रत व्रत पूर्णिमा व्रत, कार्तिक स्नान आरम्भ, आकाशदीप दान आरम्भ, विश्व हुलाक दिवस रहेको छ। दर्शक महानुभावहरू, तपाईहरू माझ आजदेखि हामीले दैनिक समाचार दिनेछौँ। केही दिनसम्म तपाईहरू माझ अनुपस्थित भएका थियौं। आजदेखि बिहान 5 बजे दैनिकी मुख्य समाचारहरू आउनेछन्। हेर्न भने नबिर्सनुहोला। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। रवि लामिछाने काभ्रे 2बाट चुनाव लड्ने प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीले विभिन्न जिल्लाका प्रतिनिधि सभा क्षेत्रको उम्मेद्वारका नाम सार्वजनिक गर्न थालेको छ। पार्टीका सभापति रवि लामिछाने भने कहाँबाट चुनाव उठ्ने भन्ने टुङ्गो लागेको छैन। यसैबीच सभापति लामिछानेले काभ्रेको प्रतिनिधि सभा क्षेत्र नम्बर 2बाट चुनाव लड्ने संकेत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी काभ्रेका सचिव सुशील राज गिरीका अनुसार यसअघि काठमाडौँ 5 वा चितवन 3 मध्ये एक क्षेत्रबाट चुनाव लड्ने योजना बनाएको भए पनि उनी अब काभ्रे 2बाट चुनाव लड्ने तयारीमा रहेको बताइएको छ। पार्टी काभ्रेका सभापति रविन ढकालले काभ्रे पार्टी सभापति लामिछानेको गृह जिल्ला भएसँगै प्रतिनिधि सभा क्षेत्र नम्बर 2 उनको निर्वाचन क्षेत्र भएकाले सोही ठाउँबाट नै चुनाव लड्ने सम्भावना 80% भन्दा बढी रहेको बताएका छन्। उनले भने पार्टी सभापति रवि लामिछानेले काभ्रे 2बाटै चुनाव लड्ने संकेत गरेको छ भन्दै बताइएको छ। 3 दिनदेखि प्रहरी हिरासतमा रहेका क्रिकेटर स्टार सन्दीप लामिछाने हिरासतमा के गर्दै होलान्, उनी हिरासतमा कसरी राखिएका होलान्, धेरैलाई जिज्ञासा छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी प्रमुख वरिष्ठ उपरीक्षक एसएसपी भरत बहादुर बोहराका अनुसार चर्चित व्यक्ति हुँदैमा उनलाई फरक व्यवहार गरिएको छैन। कानुनको नजरमा सबै समान हो। अन्य थुनुवा सरह व्यवहार गरिएको छ भन्दै बोहरा भन्छन्। परिसरका अर्का एक अधिकृतका अनुसार लामिछानेसँगै गौशाला प्रहरीको हिरासतमा थप 30 जना थुनुवा छन्। हिरासत कक्ष सानो भएकाले कोचाकोच गरेर उनीहरूलाई राखिएको छ। सन्दीप लामिछाने पनि त्यही छन्। हिरासतभित्र एउटा मात्र शौचालयको व्यवस्था छ। धेरैजना थुनुवा भएकाले कहिलेकाहीँ धेरै पालो कुर्नुपर्छ। ती अधिकृतले भने अवर पर्दा कहिलेकाहीँ थुनुवालाई बाहिरको शौचालय पनि प्रयोग गर्न दिने गरेका छौं भन्दै बताइएको छ। गौशाला प्रहरीका एक अर्का अधिकृतका अनुसार लामिछानेले हिरासतमा अरू थुनुवासँग गफ गर्दै दिन काट्ने गरेका छन्। उनलाई भेट्न पनि आफन्त र अन्य व्यक्तिहरू आउने गरेका छन्। पक्राउ परेको दिन उनलाई भेट्न सन्दीपका कानुन व्यवसायी सरोज घिमिरेलाई पनि अप्ठ्यारो पर्यो। बिहीबार विमानस्थलमा लामिछानेलाई पक्राउ गर्न प्रहरी तैनात रहँदा घिमिरे प्रहरी विरुद्ध गौशालामा थिए। उनलाई प्रहरीले विमानस्थलबाटै पक्राउ गर्ला भन्ने लागेकै थिएन भन्दै बताइएको छ। गौशालामै लामिछानेलाई भेट्न भनेर कुरेर बसेका घिमिरे लामिछानेलाई पक्राउ गरेर प्रहरीले ल्याएपछि झस्किएका एक प्रहरी अधिकृत पनि बताउँछन्। यानि कि हिरासतमा अरू 30 थुनुवासँगै सन्दीप लामिछाने छन् भन्दै बताइएको छ।
नेकपा एमालेका स्थायी कमिटी सदस्य घनश्याम भुसालले एमाले त्यागेको घोषणा गरेका छन्। पार्टीमा नीति र विधिको पुनर्स्थापना हुने कुनै पनि सम्भावना नदेखेको र अध्यक्ष केपी शर्मा ओलीसँगै रहेर आन्दोलन र आफैप्रति पनि इमानदार रहन नसक्ने भएपछि एमालेमा नबस्ने निर्णय गरेको उनले बताएका छन्। भुसालले सामाजिक सञ्जालमा लेखेका छन्, म स्वयंले 45 वर्षसम्म आफ्नो सम्पूर्ण सामर्थ्य समर्पित गरेको यो पार्टीमा नीति र विधिको पुनर्स्थापना हुने कुनै सम्भावना समेत नदेखेपछि अध्यक्ष ओलीसँगै रहेर आन्दोलन र आफैप्रति पनि इमानदार रहन नसकिने भएपछि यस पार्टीमा नरहने निष्कर्षमा पुगेको छु। उनले थप लेखेका छन्, नेकपा एमाले भित्र रहँदा विधि पद्धति र सही नीतिका लागि संघर्षमा लागेका सहयोद्धा र सहकर्मीहरूप्रति सदा मेरो ऐक्यबद्धता रहनेछ। राष्ट्रको सर्वोपरि हितका लागि म उत्तिकै सक्रिय रहनेछु। कमरेडहरू, सत्य र सही बाटोको खोजीमा इतिहासको कुनै पनि बिन्दुमा हामी पुनः भेट हुनेछौँ भन्दै उहाँले बताउनु भएको छ। नेकपा एमालेका नेता डाक्टर भीम रावलको टिकट खोसिएपछि उनको गृह जिल्लामा पार्टीभित्र खैला बैला मचिएको छ। अछाम क्षेत्र नम्बर 1 बाट सर्वसम्मत सिफारिस भएका नेता रावलको टिकट खोसिएपछि एमाले अछाममा खैला बैला मचिएको हो। स्रोतका अनुसार अछाममा एमाले नेताहरूले विद्रोहको तयारी समेत गरेका छन्। एमाले क्षेत्र नम्बर 1 समन्वय समिति, प्रदेश समन्वय समिति, पालिका कमिटी तथा जिल्ला कमिटी सदस्यहरूले आज सामूहिक राजीनामा दिने तयारी समेत गरेका हुन्। त्यसका लागि दिउँसो रावल निकट नेताहरूले अछाममा भेला गरिरहेका छन्, तर रावलले भने यसबारेमा आधिकारिक प्रतिक्रिया जनाएका छैनन्। एकल सिफारिसमा परेका उम्मेद्वार भीम रावल कमरेडको टिकट खोसेर अरूलाई दिनु षड्यन्त्रपूर्ण छ। एक एमाले नेताले भने पार्टी नेतृत्वले गलत कदम उठायो। क्षेत्र नम्बर 1 का सम्पूर्ण कमिटी र जिल्ला कमिटी पदाधिकारीहरूले जिम्मेवारीबाट सामूहिक राजीनामा दिँदैछौँ भन्दै बताइएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य अम्बिका प्रसाद अधिकारी मोरङ राजेन्द्र लिङदेनको नेतृत्वप्रति असन्तुष्टि जनाउँदै पार्टीबाट राजीनामा दिएका छन्। अधिकारी चर्चित र्याप गायक यमबुद्धका बुवा हुन्। राप्रपाले एमालेसँग चुनावी गठबन्धन गरेकोमा अधिकारीले असन्तुष्टि प्रकट गरेका छन्। पार्टी परित्याग सम्बन्धी विज्ञप्ति जारी गर्दै अधिकारीले भनेका छन्, आफूलाई राजावादी भन्ने तर राजाको प्रखर विरोधीसँग गठबन्धन गर्ने, संघीयताको विरोध गर्ने तर त्यही चुनावमा भाग लिने, नेता आउँदा चोरायो भन्छन् भन्ने तर तिनीहरूसँगै साँठगाँठ गर्ने नेतालाई आखिर महाचोर भन्न मिल्दैन र भन्दै उनले प्रश्न पनि गरेका छन्। नीति र सिद्धान्तकै कारणले पार्टीमा लागेका हजारौं नेता कार्यकर्ताको भावना विपरीत मुखले एउटा कुरा अनि व्यवहारमा अर्को कार्य भइरहेको अधिकारीको गुनासो रहेको छ। राप्रपाका नेता अधिकारीले विज्ञप्तिमा यस्तो कुरा बताएका हुन्। विशेष गरी राजेन्द्र लिङदेनलाई महाचोरको संज्ञा दिँदै यमबुद्धका बुवाले राष्ट्रिय प्रजातन्त्र पार्टी छाडेका छन्। नेपालमा यस वर्षको अक्टोबर 2 तारिकसम्ममा मनसुन रहने पूर्वानुमान गरिएको थियो। तथापि पूर्वनिर्धारित मितिभन्दा करिब 2 साता मनसुन लम्बिएको छ। अबको 1 सातापछि नेपालबाट मनसुन बाहिरिने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका वरिष्ठ मौसमविद वरुण पौडेलले जानकारी दिनुभएको छ। जुन 5 तारिकदेखि नेपालको पूर्वी भेग भएर मनसुन सुरु भएको थियो भने हाल नेपालमा मध्यपश्चिम बंगालको खाडी र आसपासमा न्यून चापीय क्षेत्रको असर रहेकाले मनसुन केही दिन लम्बिएको मौसमविद पौडेलले बताएका छन्। उनले भने मनसुन आगामी शनिबार र आइतबारदेखि बाहिरिने देखिन्छ। यो वर्ष मनसुन बाहिरिने क्रममा बंगालको खाडीबाट आएको न्यून चापीय क्षेत्रको असरले लम्बिएको हो। अहिले राजधानी काठमाडौँ, पश्चिम पोखरा, कास्की लगायतका देशका पूर्वी भेगमा मौसमको सामान्यतया सफा समेत रहेको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको दिन मंसिर 4 मा सार्वजनिक सवारी साधन आवजातमा अवरोध नगर्ने बताएको छ। आयोगले गृह मन्त्रालय, यातायात व्यवस्था विभागसँग समन्वय गरेर व्यवस्थित रूपमा सार्वजनिक सवारी साधन सञ्चालन गर्न अनुमति दिने बताएको हो। पत्रकार सम्मेलन गर्दै प्रमुख आयुक्त दिनेश कुमार थपलियाले भनेका छन्, निर्वाचन हो कि नेपाल बन्द हो भन्ने परिस्थिति अब हुँदैन। भद्रको रूपमा होइन, व्यवस्थित रूपमा त्यस दिन सार्वजनिक सवारी साधन सञ्चालन हुनेछ। आयोगले मनोनयन दर्ताको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। मनोनयन दर्ताको समय समेत नसर्ने भन्दै 5 बजे भित्र दर्ता गराइसक्न राजनीतिक दलहरूलाई आयोगले आग्रह गरेको छ। 10 बजेदेखि 5 बजेसम्म समय तोकिएको छ। समयभन्दा उता आयोगले मनोनयन लिने छैन। राजनीतिक दलहरूलाई पर्ने अप्ठ्यारामा सहजीकरणका निम्ति आयोग तयार छ, तर मनोनयनको समय र दिन भने सर्दैन। प्रमुख आयुक्त दिनेश कुमार थपलियाले भनेका छन्। यानी कि आइतबार 5 बजे भित्रै मनोनयन दर्ता गराउन आयोगले समेत निर्देशन दिएको छ।
आसन्न निर्वाचनको उम्मेदवारी दर्ता गर्न माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेसपा अध्यक्ष डाक्टर बाबुराम भट्टराईसँगै गोर्खा जाने भएका छन्। प्रचण्डले गोर्खा क्षेत्र नम्बर 2 मा उम्मेदवारी दर्ता गराउँदैछन् भने गोर्खा 2 बाबुरामको पनि क्षेत्र हो। यसअघि माओवादीको चुनाव चिन्हबाट बाबुरामले प्रतिस्पर्धा गर्ने भनिएको थियो, तर अन्तिम समयमा माओवादी अध्यक्ष प्रचण्डले अघिल्लो पटक आफू निर्वाचित भएको चितवन क्षेत्र नम्बर 3 छाडेर गोर्खा 2 रोजेका थिए। बाबुरामले मध्यरातमा ट्विट गर्दै गोर्खाबाट चुनाव लड्नुमा ठूलो सांकेतिक महत्त्व रहेको भन्दै उनलाई अन्तर्हृदयदेखि स्वागत गरेको बताएका छन्। बाबुराम भट्टराई आफैले यो पटक प्रत्यक्ष चुनाव नलड्ने घोषणा गरिसकेका छन्। अभिनेता सलोन बस्नेत र प्रेमिका करिश्मा केसी बीच आगामी मंसिर 12 गते लगन गाँठो कसिनी भएको छ। दुवैजना यति बेलामा विवाहको तयारीमा जुटेका छन्। हामीसँग कुरा गर्दै सलोनले सो मितिमा विवाह गर्ने तयारी जुटेको बताएका छन्। अहिलेसम्मको कन्फर्म डेट त्यही हो, सोही अनुसार विवाह गर्नेछौँ भन्दै उनले भने दुवैतर्फको पारिवारिक सहमतिमा विवाहको मिति टुङ्गो लागेको छ। 31 वर्षीय सलोन र 24 वर्षीय करिश्मा 4 वर्षदेखि रिलेसनसिपमा छन्। करिश्मा नेपाल एयरलाइन्सकी एयर होस्टेस समेत हुन् भने परम्परा अनुसार विवाह गर्ने सलोनको योजना छ। कामको कुरा गर्दा सलोनले अभिनय गर्ने फिल्म ह्रस्व दीर्घ छायाङ्कनको तयारीमा छ भन्दै बताएका छन्। नेकपा एमालेका पूर्व उपाध्यक्ष भीम रावलले पार्टीको निर्णय बारेमा गहन अध्यक्षमा रहेको बताएका छन्। प्रतिनिधि सभा सदस्य उम्मेद्वारमा उनी अछाम 1 बाट सर्वसम्मत सिफारिस भएका थिए, तर एमालेले भने सिफारिस नै नभएका जपट बोहरालाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। रावलले टिकट नपाएको भन्दै एमालेको अछाम 1 मा क्षेत्रीय संयोजक प्रकाश शाह र ठूलो संख्याका जिल्लाका नेताहरूले एमाले छाडेको घोषणा समेत गरिसकेका छन्। रावलले भने पार्टीले टिकट नदिएको अवस्थामा कसरी अगाडि बढ्ने भन्ने बारेमा गहन अध्ययनमा रहेको बताएका छन्। अहिले म गहन अध्ययनमा छु, त्यसपछि निर्णय लिन्छु भन्दै रावलले भनेका छन्। सभामुख अग्निप्रसाद सापकोटाले सरकारी निवास छाडेका छन्। प्रतिनिधि सभाको सदस्यको प्रत्यक्षतर्फको उम्मेदवारी दर्ताको अघिल्लो दिन शनिबार सापकोटा सरकारी निवास छाडेर निजी निवासमा फर्किएका थिए। उनले सभामुखको रूपमा पाउने सरकारी सेवा सुविधा पनि छाडेको उनका प्रेस विज्ञ श्रीधर न्युपानेले जानकारी दिनुभएको छ। सरकारी सेवा सुविधा छाड्नु अगाडि सापकोटाले पत्रकार सम्मेलन पनि गरेका थिए। उनले आसन्न चुनाव नलड्ने पनि घोषणा गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारी उपचारका लागि आज त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा नै बिताउने भएकी छन्। उपचारमा खटिएका चिकित्सकका अनुसार रगत परीक्षणको रिपोर्टमा कुनै पनि समस्या देखिएको छैन। 4 दिनदेखि ज्वरो तथा रुगाखोकीले थला परेकी उनी स्वास्थ्य उपचारका लागि शनिबार बिहान शिक्षण अस्पताल महाराजगञ्ज पुगेकी थिइन्। नमुना परीक्षणमा खासै समस्या नदेखिए पनि ज्वरो कम नभएकाले उनलाई चिकित्सकले आजको रात अस्पतालमा राख्ने भएका हुन्। चिकित्सकका अनुसार 24 घण्टाको निगरानीपछि डिस्चार्ज गरिने अस्पतालले जनाएको छ। राष्ट्रपति भण्डारीलाई फिजिसियन मिरज बमको टिमले उपचार सुरु गरेका छन्। नेकपा एमालेका स्थायी कमिटी सदस्य घनश्याम भुसालले पार्टी परित्यागको घोषणासँगै उनी निकट रूपन्देहीका नेता कार्यकर्ताहरूले उक्त कदम उचित भएको टिप्पणी गरेका छन्। पार्टीमा नेता भुसालको नीति लागू भएको तर नेतृत्व अराजक भएको कारण पार्टी परित्याग गर्नु परेको उनीहरूले बताएका छन्। आज हामी संवादमा एमालेका लुम्बिनी प्रदेश कमिटी सदस्य शैलेन्द्र उपाध्यायले भनेका छन्, पार्टी अध्यक्ष केपी शर्मा ओलीको निरङ्कुश र तानाशाही प्रवृत्तिले गर्दा घनश्याम भुसालले पार्टी परित्याग गर्नु परेको हो भन्दै बताएका छन्। पार्टीमा नीति भुसालको लागू भए पनि ओलीको नेतृत्व अराजक प्रकारको भएकाले समस्या उत्पन्न भएको उपाध्यायले टिप्पणी गरेका छन् र विभिन्न नेताहरूले समेत यस्तो बताउन थालेका छन्। नेपालले अन्तर्राष्ट्रिय हवाई सञ्चालन विस्तार गर्ने क्रममा संयुक्त राज्य अमेरिकासँग द्विपक्षीय हवाई सम्झौता गर्ने तयारी गरेको छ। विश्वका 40 मुलुकसँग द्विपक्षीय हवाई सम्झौता गरेको नेपालले अमेरिका, स्विजरल्यान्ड, इन्डोनेसिया, रुवान्डा लगायतका मुलुकसँग हवाई सम्झौता गर्ने तयारी गरेको हो। अमेरिका लगायत विभिन्न मुलुकसँग द्विपक्षीय हवाई सेवा सम्झौताका लागि आवश्यक प्रक्रिया अघि बढाइएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय नागरिक उड्डयन महाशाखा प्रमुख एवं सहसचिव बुद्धि सागर लामिछानेले जानकारी दिनुभएको छ। आसन्न प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा बीच आंशिक तालमेल मात्रै हुने भएको छ। हालसम्मको जानकारी अनुसार दुई पार्टी बीच 3 निर्वाचन क्षेत्रमा मात्र तालमेल हुने देखिएको हो। एमालेले राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनका लागि झापा क्षेत्र नम्बर 3 नेता दीपक बोहराका लागि रूपन्देही क्षेत्र नम्बर 3 र अर्का नेता धवल शमशेर राणाका निम्ति बाँके क्षेत्र नम्बर 2 छाड्ने भएको हो। एमालेका निर्वाचन विभाग प्रमुख विष्णु रिमालका अनुसार राप्रपाका प्रभाव क्षेत्रमा एमालेले उम्मेद्वार नउठाउने भएको हो भन्दै बताइएको छ। यानि कि एमाले र राप्रपाको तालमेल आंशिक मात्रै देखिएको छ भने काठमाडौँमा अलग अलग लड्ने देखिएको छ।
आसन्न प्रतिनिधि सभा निर्वाचनमा एमालेबाट काठमाडौँ 8मा उम्मेद्वार सिफारिस अष्टलक्ष्मी साक्यले पार्टी अध्यक्ष केपी ओलीलाई विकल्प खोज्न भनेकी छन्। आज ओलीसँग भेट गर्दै साक्यले आफू संसदीय निर्वाचनबाट अलग्गिने घोषणा गरिसकेकाले विकल्प खोज्नु भनेकी हुन्। मेरो निर्णयलाई तपाईले अन्यथा नलिनुहोस्। मैले सार्वजनिक रूपमै संसदीय निर्वाचनबाट अलग्गिने भनेकी छु। म अब उठ्दिन, विकल्प खोज्नुहोस् भनेर आए। साक्यले ओलीलाई आफूले भनेका कुरा समेत बताइन्। साक्यले उठ्ने रहर नभएकाले जबरजस्ती राखेर मन भएका र जित्ने सम्भावना रहेकालाई 10 बुँदेको नाममा फरक व्यवहार नगर्न पनि अध्यक्ष ओलीलाई अनुरोध गरेकी छन्। यानि कि अष्टलक्ष्मी साक्यले म उठ्दिन, विकल्प खोज्नुहोस् भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई भनेकी छन्। दर्शक महानुभावहरू, लगभग दशैं सकिएको छ। कोजाग्रत पूर्णिमासँगै दशैं समापन हुन्छ भने दशैं सकिन लाग्दा आफ्नो घर गाउँमा दशैं मनाउन गएकाहरू काठमाडौँ फर्किन थालेका छन्। दशैं सकिएसँगै सरकारी तथा निजी कार्यालय तथा सङ्घ संस्थाहरू खुल्ने भएपछि काठमाडौँ फर्किनेहरू बढ्न थालेका हुन्। काठमाडौँको मुख्य नाका कोटेश्वर, कलङ्की, बल्खु, नयाँ बस पार्क लगायतका क्षेत्रमा यति बेलामा मानिसहरूको बाक्लो भिड देख्न सकिन्छ। यो वर्ष दशैं मनाउन उपत्यकाबाट करिब 20 लाख मानिस घर गाउँ गएको उपत्यका ट्राफिक प्रहरीले आकलन गरेको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री जीवनबहादुर शाही पुनः प्रदेश सभा उम्मेद्वार बन्ने भएका छन्। नेपाली कांग्रेसले शाहीलाई हुम्ला खबाट प्रदेश सभा सदस्यका लागि उम्मेद्वार बनाउने निर्णय गरेको छ। कांग्रेसले शाहीलाई हुम्लाबाट प्रतिनिधि सभा र प्रदेश सभा खबाट उम्मेद्वार सिफारिस गरेको थियो। 4 मङ्सिरमा हुने चुनावमा प्रतिनिधि सभामा लड्ने बताउँदै आएका शाहीलाई पुनः प्रदेश सभा सदस्यकै लागि उम्मेद्वार बनाउने निर्णय भएको कर्णाली प्रदेश सभापति ललित जङ शाहीले जानकारी दिनुभएको छ। सत्ता गठबन्धनमा सिट बाँडफाँड हुँदा हुम्लामा प्रतिनिधि सभा सदस्य नेकपा माओवादी केन्द्रको भागमा परेको छ भने प्रदेश सभा क पनि माओवादी केन्द्रकै भागमा परेको छ। कांग्रेसले पाएको प्रदेश सभा खबाट शाही चुनाव लड्ने भएका छन्। पछिल्लो 24 घण्टामा थप 8 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 468 पीसीआर परीक्षणमा 6 जना र 861 एन्टिजन परीक्षणमा 2 जना गरी 8 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 61 जना कोरोना संक्रमण मुक्त भएका छन् भने हाल देशभर कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 573 रहेको छ। नेकपा एमालेले रूपन्देही 5 मा वासुदेव घिमिरेलाई टिकट दिएको छ। तिलोत्तमा नगरपालिकाका पूर्व मेयर घिमिरे रूपन्देही 3 बाट सिफारिस भएका थिए। रूपन्देही कारू क्षेत्रबाट एकल सर्वसहमत सिफारिस हुँदा यो क्षेत्रमा भने निवर्तमान सांसद घनश्याम भुसालसँगै घिमिरेले दाबी गरेका थिए। तर चुनावी तालमेल गर्दै एमालेले रूपन्देही 3 मा राप्रपालाई दियो। टिकट नपाउने निश्चित भएसँगै भुसालले शनिबार एमाले परित्याग गरेको घोषणा गरिसकेका छन्। तर घिमिरेलाई भने रूपन्देही 5 को टिकट दिइएको छ। यो क्षेत्रबाट पनि एमाले राष्ट्रिय सभाका प्रमुख सचेतक खिमलाल भट्टराई एकल रूपमा सर्वसहमत सिफारिस भएका थिए। तर पूर्व उपमहासचिव भुसाल र प्रमुख सचेतक भट्टराईलाई पन्छाउँदै घिमिरेले टिकट पाएका छन्। जनता समाजवादी पार्टीले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको उम्मेद्वार टुङ्गो लगाएको छ। नेकपा एमालेसँग तालमेलको निर्णय गरेको उसले शनिबार दिउँसो उम्मेद्वार टुङ्गो लगाएको हो भने जसपाले एमालेसँगको तालमेलमा प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा 17 सिट पाएको छ। जसपाका एक नेताका अनुसार केही निर्वाचन क्षेत्रको उम्मेद्वार थप गर्न बाँकी नै छ। चुनावी तालमेल प्रति असन्तुष्ट नेपाली कांग्रेस डोटीको एक समूहले स्वतन्त्र उम्मेदवारी दिने निर्णय गरेको छ अथवा तयारी गरेको छ। कांग्रेस डोटीले तालमेल नगर्न दबाब दिएको थियो। तर सत्ता गठबन्धनको भागभण्डामा डोटीको प्रतिनिधि सभा सिट समाजवादीले पाएको छ। प्रदेशतर्फ क कांग्रेस र ख माओवादी केन्द्रले पाएको छ। कांग्रेसले आफ्नो भागमा परेको प्रदेश सभा क मा जिल्ला सभापति नरेन्द्र बहादुर सिंहलाई उम्मेद्वार बनाएको छ। सिट बाँडफाँडप्रति असन्तुष्ट कांग्रेस नेता कार्यकर्ताले भने प्रतिनिधि सभा सदस्यमा महाधिवेशन प्रतिनिधि पदमराज जोशीलाई उम्मेद्वार बनाउने तयारी गरेको छ। प्रदेश सभातर्फ खमा भूमिराज बडुली स्वतन्त्र उम्मेदवारी दिने तयारी गरेका छन् भने बडु नेपाली कांग्रेसको जिल्ला अधिवेशनमा जिल्ला सभापतिको प्रतिस्पर्धामा थिए। उनी दोस्रो चरणमा थोरै मत अन्तरले पराजित भएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँका 10 वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र र 20 प्रदेश सभा निर्वाचन क्षेत्रमा उम्मेद्वार टुङ्गो लगाएको छ। संसदीय बोर्डले उम्मेद्वार टुङ्गो लगाएको एक नेताले जानकारी दिएका छन्। जस अनुसार प्रतिनिधि सभा क्षेत्र नम्बर 1 मा रविन्द्र मिश्र, 2 मा नवराज सिंखडा, 3 मा गणेश गिरी, 4 मा ठाकुर मोहन श्रेष्ठ उम्मेद्वार बन्ने भएका छन्। उम्मेद्वार टुङ्गो लगाए पनि मनोनयन फिर्ता लिने दिनसम्म तालमेल सम्भावना रहने एक नेताले जानकारी दिनुभएको छ।
सुदूरपश्चिमका 4 जिल्लामा सत्तारूढ गठबन्धन भत्किएको छ। कञ्चनपुर, डडेलधुरा, बैतडी र दार्चुलाको संघीय तथा प्रदेशका कुनै पनि क्षेत्र एकीकृत समाजवादीको भागमा नपरेपछि एक्लै चुनाव लड्ने तयारी गरेको छ। कांग्रेस र माओवादीले हामीमाथि अन्याय गरेको छ। एकीकृत समाजवादीका केन्द्रीय सदस्य समेत रहेका दार्चुला इन्चार्ज नरेन्द्र विष्टले हामीसँग भने पार्टीको आधिकारिक टिकटबाटै एक्लै चुनाव लड्ने तयारी गरेका छौं। सुदूरपश्चिमका 4 जिल्लाका 6 प्रतिनिधि र 12 प्रदेशसभा क्षेत्रका गठबन्धनको नेतृत्वकर्ता नेपाली कांग्रेस र सत्ता साझेदार माओवादी केन्द्रले एक्लै सिट भाग लगाएका छन्। यहाँका 6 संसदीय निर्वाचन क्षेत्र मध्ये माओवादी केन्द्रले कञ्चनपुर 1 र बैतडी पाएको छ भने कञ्चनपुर 2, 3, डडेलधुरा र दार्चुला कांग्रेसले आफूसँग राखेको छ। यस्तै कञ्चनपुर, डडेलधुरा, बैतडी र दार्चुलाका प्रदेश सभाका 7 क्षेत्र कांग्रेसले पाउँदा माओवादीको भागमा 5 क्षेत्र परेका छन्। गठबन्धनबाट भाग नपाएपछि सत्तारूढ गठबन्धन समाजवादीले गठबन्धन विरुद्ध उम्मेदवारी दिने तयारी गरेको छ। प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा समाजवादीका नेता डाक्टर तारा जोशीले गठबन्धन विरुद्ध प्रदेश सभा 2 मा उम्मेदवार बन्ने बताएका छन्। उम्मेदवार बन्नका लागि छलफल भइरहेको छ। प्रदेश सभामा चुनाव लड्छु भन्दै उहाँले बताउनु भएको हो। दर्शक महानुभावहरू, यो सँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।